हस् त अब हामी सुरु गर्छौँ। आशा गर्छु तपाईँहरूले चाहिँ दुईवटा प्लानहरू चाहिँ बनाइसक्नु भएको छ। अब कन्फ्युज हुनुहुन्छ भने चाहिँ इन्ट्रोडक्सन गर्न ट्राई गर्नु होला र हिजो भने जस्तै अब अरू पहिला फर्स्ट सुरुमा चाहिँ ग्रिडहरू राख्नु पर्यो हामीले, ठिक छ। ग्रिडहरू राख्नलाई चाहिँ तपाईँहरूले लाइनै क्रिएट गर्नुपर्ने हुन्छ। सो लाइन कमान्ड दिने अनि मिड पोइन्टबाट है, कोलमको मिड पोइन्टबाट अर्को कोलमको मिड पोइन्टसम्म चाहिँ तपाईँले ग्रिड बनाउनु पर्यो। लेयर पनि क्रिएट गर्ने सेन्ट्रल लाइनको लागि। त्यसै गरी तपाईँहरूले चाहिँ ग्रिडलाई पनि डिफाइन गरिदिनुहोस् है। सो जसरी गर्दा पनि ग्रिड एक्स डिरेक्सनमा तपाईँहरूले अल्फाबेट राख्नु भएको छ भने चाहिँ वाइ डिरेक्सनतिर चाहिँ तपाईँहरूले चाहिँ नम्बर हालिदिनु पर्यो है। जस्तै भाइस वर्षा यतातिर 1 2 3 हाल्नु भएको छ, यतापट्टि एबिसी गरेर हाल्नु पर्यो, अथवा यता 1 2 3 हाल्नु भएको छ भने यता एबिसी गरेर हालिदिनु पर्यो। अब सुरु गरौँ दुईवटा यो हाम्रो फ्लोर प्लानको इलिभेसन कसरी बनाउने भन्ने। सो सुरु गर्दाखेरि चाहिँ जहिले पनि कोलमको एउटा इनबाट सुरु गरौँ न, लाइन ड्र गरौँ, अथवा कमान्ड तपाईँहरूले दिन सक्नुहुन्छ, एक्सेल कमान्ड। सो एक्सेल कमान्ड दिएर दुई तरिका हुन्छ है यसमा पनि। अब तपाईँहरूले यसलाई चाहिँ लेयर्समा चाहिँ कन्स्ट्रक्सन लाइन भनेर दिनुहोस्। सो पछि तपाईँहरूलाई चाहिँ हाम्रो हाइड गर्नलाई चाहिँ सजिलो हुन्छ। मेरोमा कन्स्ट्रक्सन लाइन छैन, सो लेयर गरौँ र लेयर गर्दाखेरि आउने टेम्प्लेटबाट चाहिँ नयाँ लेयर क्रिएट गरौँ जसलाई चाहिँ कन्स्ट्रक्सन लाइन नाम दिउँ। कलर चाहिँ मैले येलो दिएँ। अब यति भइसकेपछि कन्स्ट्रक्सन लाइनको चाहिँ माथि लेयरबाट चाहिँ होम ट्याबको लेयर्स अप्सनमा त्यहाँ हाम्रो कन्स्ट्रक्सन लाइन चुज गर्नु पर्यो तपाईँले। कन्स्ट्रक्सन लाइन चुज गरिसकेपछि चाहिँ एक्सेल कमान्ड दिने। देन अब होरिजेन्टल तान्नुहुन्छ कि भर्टिकल तान्नुहुन्छ त्यो चाहिँ तपाईँहरूमा पर पर्यो है। अब हामीले इलिभेसन ड्र गर्दाखेरि चाहिँ भर्टिकल तान्ने गरिन्छ, होरिजेन्टल पनि तान्न सकिन्छ भन्ने कुरा हो। सो अहिलेलाई चाहिँ भर्टिकल भी दिउँ, इन्टर गरौँ र आफ्नो बााउन्ड्री फिक्स गरिदिउँ। मैले चाहिँ यो एउटा पोइन्ट लिएँ अनि यताको पोइन्ट लिएँ।
यसमा मेरो झ्यालहरू छैन रहेछ है। तपाईँहरूले चाहिँ झ्यालहरू भएकोमा चाहिँ गर्नु पर्यो है। झ्याल नभइकन चाहिँ यहाँ मिल्दैन फेरि, तपाईँहरूको इलिभेसनमा झ्याल देखिँदैन। अब यति भइसकेपछि यसमा चाहिँ हामीले एउटा फेरि लाइन तान्यौँ। अब यसमा गर्नलाई चाहिँ लेयरमा गएर तपाईँहरूले वाल चुज गर्नु पर्यो र एउटा होरिजोन्टल लाइन तानिदिनुहोस्। ठिक छ, यतिसम्म गर्नुभयो होला भन्ने गरौँ है। अब फ्लोर प्लान चाहिँ हामीले हाइट दिन्छौँ। हाइट दिँदाखेरि चाहिँ हामीले प्रिन्ट लेभलबाट सुरु गर्छौँ अथवा अहिले चाहिँ ग्राउन्ड फ्लोर दिउँ, ग्राउन्ड फ्लोरबाट सुरु गर्नु होइन। प्रिन्ट लेभललाई चाहिँ सबै इलिभेसनहरू ग्राउन्ड फ्लोर प्लान, फर्स्ट फ्लोर प्लानको सबै इलिभेसन बनिसकेपछि प्लिन्थ र फाउन्डेसन चाहिँ पछि दिने गर्छ। सो अहिले असेट गरौँ, कति 9 फिट 4 इन्च। अनि यसलाई चाहिँ अफसेट गर्दै ग्राउन्ड फ्लोर भयो, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर तपाईँको कति छ त्यसरी लैजानु पर्यो। यदि फ्लोर हाइट भ्यारी छ भने चाहिँ कमान फेरि क्यान्सल गर्ने र फ्लोर हाइट अफसेट गर्दाखेरि फ्लोर हाइट फेरि दिने। सो अहिले मैले यसलाई चाहिँ धेरै मुनिसम्म आयो, माथिसम्म लगेको। यसैको माथि तपाईँहरूले लाइन पनि क्रिएट गर्न सक्नुभयो। अहिले चाहिँ 2 तला अनि भर्याङ छोपको एउटा हामी डिजाइन गर्छौँ। ओके, यति भइसकेपछि चाहिँ हामीले सर हजुर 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 जस्तो मैले बनाएको प्लानमा हैन सर, एउटा पार्ट अफ जस्तो हाम्रो स्ल्यान्टेड पोर्सन छ के, दुईटा साइड चाहिँ जस्तो स्ल्यान्ट छ, जस्तो हजुरको जस्तो त्यो एउटा भर्टिकल पोर्सन, एउटा हाम्रो तल एक्स तिरको मात्र स्ल्यान्ट छैन, मेरो चाहिँ दुईटैपट्टि स्ल्यान्ट बनायो भएर हैन सर। हजुर त्यस्तो बेला सर त्यसमा ग्रिड लाइन बनाउँदा सर स्ल्यान्टमै आउँछन् सर, के गर्नुपर्छ सर? ठिकै छ, स्ल्यान्टै राखिदिने। जस्तै यो पोर्सन स्ल्यान्टै नभयो राख्दा भने केही फरक पर्दैन सर? हजुर स्ल्यान्टै राख्नुपर्छ। ए हजुर हजुर, यसरी स्ल्यान्टै राखिदिनुपर्छ है। हस् सर। जस्तो अहिले यो बनिरहेको छ, यो यसरी स्ल्यान्टै हालिदिने गरिन्छ। सेन्ट्रल लाइन, कोलुमको सेन्ट्रल लाइनबाट चाहिँ हामीले चाहिँ ग्रिड लाइन प्रोभाइड गर्छौँ। यति चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है। यसरी नै हामी प्रोभाइड गर्दैछौँ। यहाँ गर्नुको साममा मैले चाहिँ यतैपट्टि गरिदिएँ है, गरिदिउँ। यति भइसकेपछि चाहिँ जस्तै हाम्रो यहाँनिर झ्याल छ, W1 र W1 चाहिँ यहाँ झ्याल छ थियो। अहिले चाहिँ मैले डिलिट गरिदिएको छु, यसलाई चाहिँ केही फरक पर्दैन। अब इन्क्लाइन भएको पार्टतिर के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन विथ छ त्यो एक्चुअल विथभन्दा कम आउँछ। अनि हाम्रो यहाँ विथ बस्दाखेरि चाहिँ कसरी बस्छ,
इन्क्लाइन पार्टमा चाहिँ हाम्रो विन्डोजको पोजिसन चाहिँ यस्तो हुन्छ, तर हाम्रो जुन इन्क्लाइन पार्ट नभएको छ त्यहाँनिर चाहिँ स्ट्रेट एज युजुअल हामीले जसरी राख्ने गर्छौँ त्यसरी नै भयो। यो कन्डिसनमा चाहिँ हाम्रो रियल साइज 6 फिट थियो होइन, यसरी इन्क्लाइन नाप्दाखेरि 6 हुन्छ, तर प्लेनमा हेर्दाखेरि त त्यो 6 फिट हुँदैन। सो त्यो कन्डिसनमा झ्याल हाल्नलाई चाहिँ हामीले फेरि एक्सेल गरिदिनु पर्यो र भी गरिदिनु पर्यो र यो पोइन्टबाट यसरी झ्यालको पोजिसन फिक्स गरिदिनु। ठिक छ, अब यति भइसकेपछि अहिले हाम्रो यो मुनिको लाइनलाई चाहिँ ग्राउन्ड फ्लोरको फ्लोर मानौँ र यो चाहिँ फर्स्ट फ्लोरको फ्लोर मानौँ होइन, अब अथवा सिलिङ भनौँ, यसलाई चाहिँ फ्लोर भनौँ। झ्याल प्लेसमेन्ट गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो 7 फिट जानु पर्यो। सो अफसेट 7 फिट गरिदिने, झ्याल र ढोकाको हाइट चाहिँ यो पोइन्टमा हुन्छ। जस्तै अब हाम्रो यो तपाईँहरूले बनाउनु भएको अथवा हामीले बनाएको स्याम्पलमा हेरौँ, प्लेस गर्नलाई चाहिँ कपी गरेर ल्याइसक्नु भएपछि तलको नदिकन माथिको पोइन्ट दिनु पर्यो। सो यसरी प्लेस गरिदिनु पर्यो। अनि त्यसपछि त्यसै गरी यताकोमा पनि होला। कन्स्ट्रक्सन लाइनको हेल्पले हामी चाहिँ झ्याल ढोकाहरू प्लेसमेन्ट गर्छौँ। त्यसै गरी माथि पनि सेम, मेरो चाहिँ सेम डिजाइन भएको छ, तपाईँहरूको पनि सायद सेमै डिजाइन राख्नु भएको होला। सो यसलाई कपी मात्र गरिदिए भयो, अथवा सेम त्यसरी नै। यदि चेन्ज भएको कन्डिसनमा चाहिँ यसलाई डिलिट गरिदिउँ। चेन्ज भएको कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो त, सबै सेलेक्ट गर्ने, जुन फ्लोर प्लान बनाएर सेलेक्ट गर्ने र मुभ कमान्ड दिएर यो पोइन्ट चाहिँ जुन पोइन्ट मिट हुनु पर्यो है, अहिले कोलम चाहिँ सबैको मिटै हुन्छ। सो मैले चाहिँ अर्कोमा चाहिँ ट्रान्सफर गरिदिनु र यसमा जे जे चेन्जेस छ अझ चाहिँ अहिले चाहिँ मेरो मानौँ यहाँ मुनि पनि झ्याल छ, टोइलेट र बाथरुमको लागि मैले झ्याल हालिदिएको छु, तर माथितिर छैन भने चाहिँ हामीले त्यो झ्याल यहाँ झ्याल राख्नु परेन। सो यो पोइन्टमै झ्याल हो, यही झ्याल हो 6 फिटको, त्यो झ्याललाई चाहिँ मैले काम सकिसकेपछि जुन तपाईँहरूले 7 फिटको अफसेट गर्नुभएको थियो त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ है। सो रिफरेन्सको लागि मात्र राखेको भयो त्यहाँ हामीले फेरि अफसेट गरेर 7 फिट। अनि सिमिलरली माथिको पोइन्टबाट यो पोइन्ट होइन, हामीले चाहिँ माथिबाट ल्याएको छौँ, माथिबाट ल्याएर यो पोइन्टमा हामीले कोइन्साइड गरिदिन्छौँ। माथि झ्याल छैन, तल चाहिँ झ्याल भयो हाम्रो। 2 तलासम्म तपाईँहरूको जे जे देख्नुहुन्छ, बिल्डिङ तपाईँले बिल्डिङ बनाउनु भएको छ भने चाहिँ बिल्डिङ ड्रइङ पढ्नु भएको साथीहरूले चाहिँ यो कुरालाई चाहिँ खासै भनिराख्नु नपर्ला, तर जो नपढ्नु भएको छ उहाँहरूलाई चाहिँ यो नयाँ लाग्छ। सो यहाँसम्म चाहिँ तपाईँहरूलाई कन्फ्युज नहोला है। अब भर्याङ सोप कसरी बनाउनु त? भर्याङ सोपको लागि त हाम्रो योभन्दा माथि चाहिँ जस्तै यसलाई पनि चेन्ज गरिदिउँ, भर्याङ सोपको पनि प्लान चाहिँ देखाउनु पर्छ हामीले।
भर्याङ छोप गर्दाखेरि चाहिँ बाहिरको प्यारापेट वाल मात्र हुन्छ, यो झ्यालहरू ढोका भएको चाहिँ नेग्लेक्ट गरिदिनुहोस् है। यिनीहरू भएको ठाउँमा चाहिँ सबै मेरो प्यारापेट वाल छ भनेर मात्र बुझौँ। सो सबै टेरेस हुन्छ र यो पोर्सन चाहिँ हाम्रो भर्याङको लागि छोप्नेको लागि पार्ट भयो। सो यति भइसकेपछि हामीले फेरि जुन सेकेन्ड फ्लोर कम्प्लिट भएको छ त्यहाँबाट मुभ गरिदिने, कपी होइन कि मुभ गरिदियो र सेम पोइन्टमा लगेर कोइन्साइड गरिदिनु पऱ्यो। जस्तै मैले ग्रिड अनुसार हेर्ने हो भने चाहिँ 1A को कोलम होइन, 1A को कोलमलाई चाहिँ सबैमा मैले कोइन्साइड गरिदिएको छु। यति भइसक्यो। अब यो ड्र गर्नलाई फेरि हामीले एक्सेल कमान्ड अर भी अनि देख्ने पार्ट जति हामीले इलिभेसनमा देख्ने पार्ट जति चाहिँ त्यसरी छुट्याइदिनु पर्यो र एल कमान्ड दिएर तपाईहरुले यहाँबाट कति अब कति हुन्छ हाम्रो वालको लेयर चुज गर्यौं र एल कमान्ड दियौं। जनरली चाहिँ भर्याङ छोपको पार्ट चाहिँ 7 फिट सम्म चाहिँ प्रोभाइड गरिन्छ है, 9 फिट सम्म चाहिँ जानु पर्दैन, अरू गए पनि केही फरक चाहिँ पर्दैन, तर जनरली राख्ने भनेको चाहिँ 7 फिट। सो यसलाई यतिसम्म गरौँ र यति गरिसक्नु भएपछि तपाईहरुले चाहिँ लेयरमा जाम र यो कन्स्ट्रक्सन लाइनलाई चाहिँ हाइड गरिदिउँ। सो टर्न अफ द लेयर भन्छ, त्यो क्लिक गरिदिनुस् र त्यो लेयर चाहिँ हरायो है। चाहेको कन्डिसनमा चाहिँ फेरि क्लिक गरिदिने, त्यो आउँछ। यो चाहिँ हाम्रो रेफरेन्सको लागि मात्र बनाएको लाइन हो। अब यसै गरी हाम्रो यहाँ चाहिँ ढोका छ, त्यसको लागि चाहिँ फेरि रेफरेन्स आयो एक्सेल भी, त्यसपछि यो पोइन्ट चुज गरिदिउँ र ढोका हाल्यौं। ढोका हालिसकेपछि चाहिँ तलको पोइन्टबाट गरिदिउँ है। ओके गरिसकेपछि ठिक छ। अब खास चाहिँ हाम्रो यहाँ प्यारापेट वाल हुन्छ, प्यारापेट वाल पहिला देख्छ अनि त्यसपछि मात्र बाँकी भएको नछोपेको पार्ट हाम्रो देखिन्छ। सो प्यारापेट वालको हाइट प्रोभाइड गरिदिउँ, अफसेट गरौँ र 3 फिट 6 इंच माथिको डिरेक्सनमा, ठिक छ। अनि त्यसपछि हाम्रो जुन कन्स्ट्रक्सन लाइन छ त्यसलाई चाहिँ हाइड गरौँ र एल कमान्ड दिउँ। जहाँ चाहिँ कनेक्ट गर्न बाँकी थियो त्यहाँनिर यसरी प्रोभाइड गर्छौँ। अब यो छोपेको पार्टलाई चाहिँ हामीले इरेज गर्नुपर्ने हुन्छ। जस्तै यो वाल हो हाम्रो हैन, वाल भन्दा पछाडि मात्र यति पार्ट देख्ने हुन्छ। सो यसलाई चाहिँ तपाईहरुले ट्रिम कमान्ड दिएर ब्लक सम चाहिँ एक्सप्लोइट गर्नु पर्यो पहिला। सो ट्रिम कमान्ड दिएर तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ। यदि कुनै पनि ब्लक भएको त्यस्तो पोर्सन आउँछ भने चाहिँ डिजाइनमा हाम्रो यस्तो देखिन्छ। यो भिजुअलाइजेसन गर्नुपर्ने चाहिँ तपाईहरुमा पनि भर पर्छ है। यस्तो सबै लोजिक हामीले दिइराख्न सक्दैन। अब यो भिजुअलाइजेसन लोजिक चाहिँ दिएको हुन्छ, हामीले मेन चाहिँ भिजुअलाइजेसन गर्ने क्यापेसिटी चाहिँ आफैमा बिल्डअप गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ मेरो यहाँ बालकुनी छैन, केही फरक परेन। अब यो भइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि साइड प्लान मेजर एउटा ड्रइङलाई चाहिँ चलाउनु भएन। साइड प्लानलाई एउटा आफ्नो सेफ ठाउँमा लैजाने अथवा यिनीहरू जुन कपी छ कपीमा मात्र चल्नु पर्यो। फ्लोर प्लान बनाउन अगाडि नै तपाईहरुले कपीमा मात्र चल्नु पर्यो। अब यो भ्यू चाहिँ हाम्रो
नर्थ भ्यू हुन्छ है। साउथ भनेको हामी यता यता हेर्दाखेरि चाहिँ साउथ डिरेक्सनमा छौँ हैन, जुन हामीले भ्यू बनाइरहेको छ त्यसलाई चाहिँ नर्थ भ्यू भनौँ। र ठ्याक्क अपोजिटबाट हुन्छ। यदि नर्थ डिरेक्सनको बनाइरहेको छ भने चाहिँ आर्किटेक्चर ड्रइङमा तपाईँहरूले साउथ भ्यू भनेर लेख्नु पर्यो। यदि नर्थ डिरेक्सन यता साउथ डिरेक्सनको बसेर बनाउनु भएको छ भने त्यसलाई चाहिँ नर्थ डिरेक्सनको भनेर लेखिदिनु पर्यो। यसलाई चाहिँ यति भ्यूसम्म मात्र गरौँ। अब अर्को भ्यू कसरी बनाउने, हामीले चाहिँ उताबाट यो कपी गरेर ल्याएर यहाँ राखिदिउँ र यिनीहरूलाई चाहिँ प्रत्येक फ्लोर प्लानलाई चाहिँ रोटेट गरेर तपाईँहरूले मिलाउनु पर्यो पहिला। सो मैले चाहिँ अब इस्ट भ्यूको चाहिँ इस्ट इलिभेसन बनाउन खोज्दैछौँ, ठिक छ। सो यसलाई सेलेक्ट गरौँ, रोटेट गरौँ। रोटेट गर्न तपाईँलाई मैले सिकाइछु त्यसरी रोटेट आफूलाई चाहिने नर्थ फेसमा राखेर रोटेट गर्नु पर्यो है। तपाईँहरूको दुईटा भ्यूलाई नै त्यसरी नै रोटेट गरिदिनुहोस्। अब यसमा पनि सिमिलर प्रोसेसले नै हाम्रो फ्लोर प्लानहरू बनाउने हो। एक्सेल कमान्ड दियो, बनिसकेपछि यिनीहरूलाई सेलेक्ट गरेर डिलिट पनि गर्न सक्नुहुन्छ अथवा हाइड गर्दा पनि केही फरक पर्दैन। सो एक्सेल गरिदिउँ, ही गरिदिउँ। अब जसको चाहिँ हाम्रो इन्क्लाइन पार्ट भएको छ त्यो पार्टलाई चाहिँ ध्यान दिउँ है। अनि टाइम पनि सक्नु लागेको छ। यदि क्लोज भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ रिकनेक्ट गर्नुहोस्। अब इन्क्लाइन पार्ट भनेको चाहिँ यो जुन इन्क्लाइन भइरहेको छ यो सानो एङ्गलमा मात्र भएकोले चाहिँ हाम्रो खासै पर्दैन हैन। यदि बनाउन चाहनुहुन्छ भने चाहिँ कमान्ड दिएर एक्सेल पी यो पोइन्टबाट पनि हामीले ड्र गर्नुपर्ने हुन्छ है। यसरी तीनटा लाइन आउने हुन्छ। यो डिरेक्सनमा बसेर हाम्रो इलिभेसन बिल्डिङ ड्रइङ्समा जसरी इलिभेसन प्लानहरू बनाएका छौँ सेम त्यसरी नै हो। अब 30 स्केलको ठाउँमा चाहिँ हामीले 30 स्केल र से स्क्वायर युज गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो यो लाइन्सहरू भयो, कन्स्ट्रक्सन लाइनहरू युज गरेको भयो, ठिक छ। त्यसपछि हाम्रो एभ्री साइडको जुन भिजिबल छ त्यो भिजिबल भएको इलिमेन्ट्सहरू अथवा कम्पोनेन्ट्सहरू त्यो सबै हामीले बनाउनु पर्ने हुन्छ। त यसलाई अब यही प्लान बनाउनलाई फेरि लाइन कमान्ड दिउँ र त्यसरी नै बनाउने हो। सेट नो फिट 4 इन्च क्यान्सल र माथिको मेरो 7 फिटको छ, सो 7 फिट गरिदिएँ र लाइन कमान्ड दिएर हामीलाई चाहिने जति बनाएँ। अब जहाँ जहाँ कम्पोनेन्ट छ यहाँ पनि मेरो विन्डो छ हैन। सो विन्डो भएको ठाउँमा तपाईँहरूले एक्सेल गरेर त्यो जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो, झ्याल ढोकाहरू राख्नु पर्यो। सो यसलाई चाहिँ मैले अन्दाजी रूपमा हालिदिएँ। अब यहाँनिर हेर्नुहोस् है, यहाँ के हुन्छ भन्दाखेरि हाम्रो जुन
झ्याल र ढोकाको माथिको पोर्सन छ यो चाहिँ अलवेज 7 फिटमै राखिदिनु पर्यो है। 7 फिट लाइन बनाएको हामीले अफसेट गरेर 7 फिट लाइन बनाएको छ। त्यो लाइन चाहिँ यसरी हाम्रो यो जुन विन्डो र डोर्सको अप्पर पार्ट चाहिँ यसरी राखिन्छ। सो हाइट चाहिँ विन्डोको 5 फिटै हुन्छ पछि होइन। तपाईँले अब मुनिबाट गर्दा पनि हुन्छ, तर मुनिबाट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यस्तो माथि मिड नहुन सक्छ, इरोड आउन सक्छ। जुन सिल लेभल एन्ड लिन्टल लेभलको कुरा छ त्यो कुराहरू यसमा देखाउनु पर्ने हुन्छ है। अब देखाउनलाई चाहिँ के गर्नु पर्यो, अब जस्तै यहाँनिर हाम्रो हुन्छ, सो यो लेभलबाट चाहिँ तपाईँहरूले सिल र लिन्टल ब्यान्डहरू यसरी बनाइदिन सक्नुहुन्छ। के हुन्छ त्यो सिल र लिन्टल लेभलको ब्यान्ड चाहिँ कसैले 3 इन्ची प्रोभाइड गर्छ, कसैले 4 इन्ची प्रोभाइड गर्छ। हरेक फ्लोरमा यसरी प्रोभाइड पनि गरिदिनु होला। त्यसै गरी हाम्रो यहाँ चाहिँ हाम्रो डिजाइन, मेरो डिजाइनमा चाहिँ बाल्कनी टाइप जस्तै छ। सो यो भर्याङहरू पनि देख्छ होइन। यो भर्याङहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको प्लिन भन्दा मुनि देख्ने भयो। ग्राउन्ड फ्लोरबाट प्लिन लेभलमा जानलाई चाहिँ हामीले यो प्रोभाइड गरेको हुन्छ है। अहिले चाहिँ हाम्रो ग्राउन्ड फ्लोरबाट चाहिँ प्लिन लेभल देखाएको छैन। प्लिन लेभल राख्दाखेरि चाहिँ जेनरली 1 फिट 6 इन्ची भन्दा माथि राख्ने गरिन्छ। त्यसै गरी अब मैले यसलाई सेलेक्ट गरेँ, मुभ कमान्ड दिएँ र यसलाई यो पोइन्टबाट सेलेक्ट गरेर यतासम्म राख्यौँ र अब यति गरिसकेपछि तपाईँहरूले चाहिँ अर्कोमा कनेक्ट गर्नु होला। अबको 30 सेकेन्डमा हामी डिस्कनेक्ट हुन्छ। सो अर्कोमा कनेक्ट गर्नु होला र यतिसम्म कन्फ्युज छ भने चाहिँ क्वेसन पहिला उठाउनुहोस् है। सो हामी अगाडि जानु अगाडि चाहिँ तपाईँहरूको कन्फ्युजन चाहिँ हटोस्। कुनै किसिमको क्वेसन छ भने अहिले रेज गर्नु होला है, त्यसपछि हामी अर्को सेसनमा भेट गरिहाल्छौँ। यहाँसम्म कुनै क्वेसन छ? हुन्छ, हामी अर्को सेसनमा भेट्छौँ। पुनः एकचोटि स्वागत गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूले सिक्नुभएका कुराहरूमा कुनै किसिमका कन्फ्युजनहरू छन् भने यो सुरुको 2-3 मिनट हामी साथीहरूलाई पर्खिँदै तपाईँहरूको क्वेसनहरूलाई सल्भ गर्न ट्राई गर्नेछौँ। कुनै क्वेसन छ भने रेज ह्यान्ड गरिदिनुहोस् होला, अथवा च्याटमा हामी कुरा गर्न नै सक्छौँ। एबिन नकर्मेजी, आफ्नो क्युरिज राख्नुहोस् त। हेलो प्रवीण दाई। हजुर, त्यो इन्क्लाइनवाला ग्रिड तपाईँले अहिले भर्खरै भन्नुभयो नि, भर्खरको एलिभेसनमा। हजुर। त्यसमा चाहिँ हामीले त्यो इन्क्लाइनवाला पोर्सनमा केही हाल्नुपर्छ कि पर्दैन एलिमेन्टहरू? त्यहाँ झ्याल जस्तो देखिएको छ नि एउटा। स्क्रिन देखाइरहेछ तपाईँहरूकोमा? छैन दाइ। प्रवीण सर, स्क्रिन आइराखेको छैन, एकचोटि फेरि स्क्रिनको लागि हेरिदिनु त।
यो जुन इन्क्लाइन पार्ट भन्नुभयो यहाँनिर होइन, यतातिर हाम्रो यो झ्याल देखिन्छ। सो सानो पार्ट भएकोले चाहिँ यो पार्टै नदेखाए हुन्छ भन्न खोजेको मैले चाहिँ होइन, किनकि यो भनेको अब देखाउनु भएपछि चाहिँ देखाउनै पर्यो। देखाउँदाखेरि चाहिँ अब यही कुरालाई मैले यसले यता सारेर हेर्नु, इन्क्लाइन भएको कारणले गर्दाखेरि झ्यालको साइज चाहिँ सानो हुन्छ कि। त्यो सानो आउने भएको कारणले गर्दाखेरि यो पार्टलाई नै नेग्लेक्ट गर्दाखेरि ठिक छ। जस्तो मैले यो यता एउटा ताने अनि यताको पनि गऱ्यो भने चाहिँ झ्यालै यति सानो मात्र देखिन्छ। सो यो कम्पलसरी छैन, तपाईँहरूको यो इन्क्लाइन पार्ट चाहिँ यति नभइकन यदि यतिसम्म डिफ्लेक्ट भएको पार्ट देख्यो भने चाहिँ ड्र गर्नु पर्यो। हेर्नुहोस् है, यो गर्दाखेरि चाहिँ तपाईँहरूको कम्पोनेन्टहरू पनि अलिक क्लियरली देखाउन सकिन्छ। सो यति सानो पार्टलाई चाहिँ तपाईँहरूले यो पार्ट चाहिँ नदेखाउने भयो भन्न खोजेको। यदि त्यो ठुलो मैले इन्क्लाइन पार्टको कुरा चाहिँ त्यही कारणले निकालेँ, पछि गएर तपाईँहरू कन्फ्युज नहोस् है। पहिला चाहिँ यति मात्र यो सानो इन्क्लाइन भएको कारणले गर्दा चाहिँ यति मात्र देखाइदिए पनि केही फरक पर्दैन। दाइ अनि त्यो साउथ एलिभेसनमा हामीले एलिभेसन बनाउँदै गर्दाखेरि हरिजन्टल डिरेक्सन लिने कि इन्क्लाइन डिरेक्सनवालालाई बेस मानेर बनाउने? होइन, तपाईँलाई इन्क्लाइन भए पनि हरिजन्टल भए पनि त्यो इलिभेसन बनाउँदाखेरि पुरै हुँदैन नि होइन। तपाईँको सर्कल छ भने पनि त्यो त तपाईँको रेक्ट्याङ्गलै देख्ने हो होइन। सो त्यो फरक पर्दैन, जस्तो देख्छ त्यस्तै हामीले यो बनाइदिँदा हुन्छ होइन? हजुर। ए हस् दाइ। अरू कोही हुनुहुन्छ त्यस्तो कन्फ्युजनमा पर्नु हुने? ओके, साथीहरू हुनुहुन्न होला जसलाई म चाहिँ अगाडि बढाउँ है त। अब अहिले चाहिँ यो सबै प्लेन भयो, बाल्कुनी निकालेको छैन, यताउति केही निकालेको छैन होइन। यसमा यो मेरो डिजाइनमा केही छैन। अब त्यो भएको कन्डिसनमा चाहिँ कसरी निकाल्ने भन्ने बुझौँ है। सो पहिला फर्स्टमा चाहिँ यिनीहरूलाई नि पहिला यो कम्प्लिट गरौँ, अनि त्यसपछि बाल्कुनी अथवा अरू पार्टहरू कसरी राख्ने त्यो चाहिँ हेरौँ। सो मैले चाहिँ अहिले फास्टली नै गरिदिएँ तपाईँहरूलाई, यो चाहिँ प्र्याक्टिस गर्नु होला तपाईँहरूले। अनि यो अहिले सिकेर मात्र हुँदैन, तपाईँहरूले चाहिँ प्र्याक्टिस पनि गर्नुपर्छ है। सो हात नबसेसम्म चाहिँ तपाईँहरूको यो प्र्याक्टिस भयो भने पछि तपाईँहरूलाई केही प्रब्लम हुँदैन। यो अहिले सिक्ने मात्र सिक्यो, तपाईँले युटिलाइज गर्नु भएन भने चाहिँ यो कुरा पछि गएर बिर्सिन्छ। जस्तै यो पार्टबाट हेरौँ अहिले है। यो पार्टमा के हुन्छ त, यति चाहिँ मेरो भर्याङ सोप हुन्छ, यो पार्ट चाहिँ भर्याङ सोप हुन्छ, तर यताको पार्ट त कौसी हुन्छ मेरो। सो यहाँ चाहिँ तपाईँले ट्रिम गरिदिनु पर्यो र कति त 3 फिट 6 इन्चीको प्यारापेट वाल हालिदिनु पर्यो। यो त छोप्छ, हाम्रो प्यारापेट वालले छोप्ने भएको कारणले यो देख्दैन। सो यताको इलिभेसन चाहिँ अहिले यस्तो देखियो। सो यसरी नै तपाईँहरूले चाहिँ रोटेट अनि रेस्पेक्टिभ कमान्ड कसरी युज गरेर तपाईँहरूले चाहिँ चारैतिरको इलिभेसन बनाउनु पर्यो। अब कुरा गरौँ बाल्कुनी आएको कन्डिसनमा होइन। बाल्कुनी आएको कन्डिसनमा के हुन्छ, अथवा हाम्रो जुन डिजाइनमा इन्क्लाइन पाल स्लोपवाला टप भन्ने गरिन्छ त्यो चाहिँ कसरी राख्ने भन्ने कुरा। अब अहिलेलाई चाहिँ यसमा टप राखेर हेर्नु है त। टप हाल्नलाई चाहिँ हाम्रो कति हुन्छ प्रोभाइड गर्ने भनेको चाहिँ 2 फिट अथवा 3 फिट तपाईँहरूको जुन वाल पोर्सन छ त्यहाँबाट चाहिँ 3 फिट निकाल्नु पर्यो। अब यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली यसलाई लिएर सिलको लेभलमा कनेक्ट पनि गर्न सक्नुहुन्छ,
हैन, अथवा तपाईहरुको स्लोप क्याल्कुलेसन पनि गरेर गर्न सक्नुहुन्छ। सो जेनरली चाहिँ यसरी नै राखिन्छ र यो हाइट छ, यो यता 3 फिट छ भने एक्स डाइरेक्सनमा 3 फिट छ भने वाइ डाइरेक्सनमा चाहिँ तपाईहरुको प्रोभाइड गर्ने भनेको 1 फिट 6 इन्ची अथवा 2 फिटसम्म चाहिँ यो राखेर स्लोप प्रोभाइड गर्छ। अहिलेलाई चाहिँ हामीले चाहिँ 1 फिट एक्सेट्रा राखेर हेर्नु कति हुन्छ है त। एल गर्यौं, एल कमान्ड दिएर यसलाई यसैको माथि 1 फिट के भने हाम्रो स्लोप यस्तो हुन्छ। सो 1 फिट 6 इन्च 1 फिटबाट सुरु गरिन्छ, तपाईहरुको चाहिँ हाइट चाहिँ 2 फिटसम्म जान सकिन्छ यो स्लोपको पार्ट। त्यसैगरी अब बाल्कनी बनाउने हो भने चाहिँ यतैबाट आउनु पर्यो हाम्रो कति 3 फिट अथवा 3 फिट 6 इन्च तपाईहरुको कतिको प्रोभाइड दिने हो अथवा लज अनुसार जानुपर्ने हुन्छ। स्पेस प्रोभाइड तपाईहरुको सेटब्याकमा पार्नु चाहिँ भएन है। यदि तपाईले यो बाल्कनी राख्नुहुन्छ भने थप सेटब्याक पनि छुट्टै छोड्नु पर्ने हुन्छ। सो अहिलेलाई चाहिँ 3 फिट मात्र राख्यौं र माथि 3 फिट 6 इन्च र यसलाई मैले कनेक्ट गर्दिएँ, तर मिस्टेक भयो है मेरो, यो यहाँ होइन, यसलाई चाहिँ माथि राख्नु पर्यो। सो पछि गएर यो लाइन देख्दैन अनि ओभरअल ड्रइङ यस्तो भयो। अब माथिको हाम्रो भर्यान छोपमा त प्लेनै राख्छ भन्ने छैन, कसैले इन्क्लाइन पनि राख्ला। सो इन्क्लाइन लाइन देखाउनलाई तपाईहरुको यो स्लोप चाहिँ स्लोप देखाउनु पर्यो। सो यसमा पनि 1 फिट राख्नु पर्यो र यताबाट 1 फिट आउनुहोस्, लाइन र एक्सटेन्डको थ्रुबाट चाहिँ तपाईले यो बनाउन सक्नुहुन्छ यताको पार्ट चाहिँ है। सो भनिसकेपछि यो रेफरेन्स लिन बनाउनु भएको पार्ट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। ठिक छ, बाल्कनीको कुरा पनि आयो हैन। अब यसमा चाहिँ बाल्कनीकै डिजाइन जस्तो देखाउनलाई चाहिँ तपाईहरुले एउटा एरेको थ्रुबाट पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो पर्सनली एउटा बार्सहरु ड्रा गरेर पनि गर्न सक्नुहुन्छ, बाइ डिफल्ट चाहिँ हुँदैन है। तो अहिले चाहिँ मैले चाहिँ के गरेँ भने अफसेट गरेँ, 4 गरेँ, जुन रेलिङ्सको थिकनेस प्रोभाइड गरिदिएँ र यहाँनिर चाहिँ स्टिल बार हाल्न खोज्दैछु छु। सो त्यो गर्नलाई चाहिँ ह्यास गरिदिउँ अनि इन्क्लाइन पार्ट छ हैन, यो इन्क्लाइन प्लान्टलाई चुज गरेर तपाईहरुले चाहिँ ह्यास गरिदिनुस्। अब यहाँ तपाईहरुले चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। ठीक छ, यसमा चाहिँ हामी कस्तो स्केल पहिला मिलाउँ, 50 गर्दिउँ। अहिले त इन्क्लाइन आइरहेछ, सो हामीलाई चाहिँ रेलिङ जस्तो देखाउनलाई चाहिँ यो एंगल यस्तो होइन कि स्ट्रेट हुनु पर्यो। सो जुन स्केलको माथिको एंगल छ त्यहाँनिर तपाईहरुले चाहिँ 45 राख्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईहरुले इन्टर स्केप गरिदिनुस् अथवा इन्टर गरिदिनुस्, हाम्रो रेलिङ जस्तो देखिन्छ। ठीक छ, अब यसै गरी हाम्रो यो पार्टमा त बुट्टा राख्नुपर्ने हुन्छ हैन। बुट्टा हाल्नलाई पनि फेरि ह्यास कमान्ड, त्यसपछि यही एंगलवाला राख्न पनि सक्नुहुन्छ अथवा टाइल्सको यहाँ तपाईले एप्रोप्रिएट प्याटर्न चुज गर्न सक्नुहुन्छ। सो यहाँ ट्रायंगलको राखिदिएँ र मैले ह्यास गरिदिएँ। अब मेरो यो फरक आइरहेछ हैन, यो किन चाहिँ मैले एंगल चेन्ज गरेको छु। यो एंगललाई चाहिँ हामीले 0 राखेर हेरौँ। ओके, अब स्केल पनि घटाइदिउँ, 50 अलिक ठुलो भयो, सो 25 राखिदिएँ एन्ड यस्तो भयो। त्यसै गरी ह्याच वाल राख्नलाई वालको प्याटर्न चुज गर्नु पर्यो अथवा तपाईहरुको छुट्टै प्याटर्न पनि राख्न सक्नुहुन्छ। ब्रिकस्टोनको गरे र मैले यसलाई कलर दिनलाई चाहिँ रेड कलर दिएँ र आफूलाई चाहिने ठाउँमा चाहिँ प्याटर्नहरु डिफाइन गरिदिएँ। ठीक छ, अब यसै गरेर तपाईहरुले चाहिँ
जुन पहिला बनाउनु भएको छ यसमा पनि केही प्याटर्न ह्यासको प्याटर्न युज गर्न सक्नुहुन्छ अथवा बाल्कनी डिजाइन गर्नुभएको छ भने यसरी बाल्कनी निकाल्न सक्नुहुन्छ है। र यसपछि एउटा मिसिङ भएको भनेको चाहिँ यसमा चाहिँ हाम्रो प्लिन्थ लेभल हैन, जुन प्लिन्थ लेभल अघि मैले भनेको छ त्यो अफसेट गरौँ र हामीले चाहिँ 1 फिट 6 इन्च दिने गरिन्छ जेनरली है। यसलाई चाहिँ तल अफसेट गर्यौं र यसलाई चाहिँ अलिकति एक्सटेन्ड गर्नुपर्ने हुन्छ। तपाईले सिलेक्ट गरेर एक्सटेन्ड गर्न सक्नुहुन्छ। यस गरेर लास्टमा इलिभेसनको प्लान चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। तपाईले इलिभेसनको ड्राफ्ट चाहिँ यसरी गर्नुपर्ने हुन्छ है। फ्लोर प्लानबाट सुरु गर्दै अनि प्लिन्थ लेभल चाहिँ यसरी डिनोट गर्नुपर्ने हुन्छ। अहिले जसरी देख्नु भएको छ त्यसलाई चाहिँ सम्झिनुस् र पछिको ड्राफ्ट सबै ड्राफ्टमा चाहिँ त्यसरी गर्नु। अब ठिकै छ, अघिल्लोकोमा पनि हेरौँ। यसमा पनि के गर्नु पर्यो त अब हामीले सबै भनिसकेपछि अफसेट दिने 1 फिट 6 इन्च अफसेट, यसलाई यतापट्टि एक्सटेन्ड गरिदिनु पर्यो। यसलाई 80 पार्ट्समा चाहिँ यसरी देखाइदिनु पर्यो पार्ट। ठिक छ, अब फ्लोर प्लान र इलिभेसन प्लानहरु चाहिँ तपाईहरुले सबै रेडी गरेर राख्नुस् है। सो भोलिको हाम्रो क्लासमा चाहिँ हामी डाइमेन्सनिङ एनोटेट बारे कुरा गर्छौं र टाइमले भ्यायो भने चाहिँ सेक्सनको पनि ड्राफ्ट गर्छौं। सेक्सन ड्राफ्ट गर्नलाई चाहिँ पहिला तपाईहरु सबैले चाहिँ फ्लोर प्लान रेडी गर्नुपर्ने हुन्छ है। सो फ्लोर प्लान रेडी छैन भने चाहिँ फेरि समस्या हुन्छ। फ्लोर प्लान र इलिभेसन मेनली चाहिँ फ्लोर प्लान साइड प्लान नभए पनि केही फरक पर्दैन। फ्लोर प्लान अनि इलिभेसन सबै चारैतिरको इलिभेसन चाहिँ बनाइराख्नुस्। ओके, अब कन्फ्युज हुने साथीहरुले चाहिँ च्याट गर्नु है, च्याटबाट गर्नुस्। हाम्रो यता सिराज सरले चाहिँ उहाँहरुलाई चाहिँ एकचोटी अनम्युट गरेर गर्न सक्नुहुन्छ। हामीसँग सदीप जी हुनुहुन्छ, उहाँको कुरा सुनौ है। हेलो सर। हजुर भन्नुस्। सर हाम्रो यो आजको सर यो भिडियो अफ हुन टाइम लाग्छ होला है सर? आजको टाइम लाग्छ। अब भर्खर 2 सेकेन्डसम्मको मात्र भएको छ। डेटहरुको पनि मिलाउनु पर्ने छ किनकि पुरै भिडियो चाहिँ राखिएको छैन मैले, एडिट गरेर राखिरहेको छु हैन। सो अलिक टाइम चाहिँ लाग्छ है। ए सर, नत्र हिजो र आजको चाहिँ अलिकति अस्तिनको भन्दा अलिक फरक भएको भएर अलिकति म 2-4 कुरा कन्फ्युज भएको थिएँ सर। ए होइन, ठिक छ सर, मैले त्यही मात्र। यसो गरौँ न त, त्यसले म सायद भोलि अलिकति ग्याप गर्न पनि सकिन्छु है। सो भोलिको ग्यापमा चाहिँ तपाईहरुलाई यसो गरौँ, आज पार्टिसिपेट हुने सबै साथीहरुलाई चाहिँ म टाइम दिन्छु। तपाईहरुले चाहिँ एउटा स्याम्पल पहिलाको स्याम्पल चाहिँ रेडी गरेर राख्नुस् हैन। अनि अर्को एउटा अहिले यो फ्लोर प्लानहरु चाहिँ सबै रेडी गर्नुस् है। तपाईहरु सबैलाई यो चाहिँ भोलि चाहिँ क्लास नगरिकन यो एउटा ग्याप गरौँ। तपाईहरुले चाहिँ यो रेडी गरेर राख्नु। भोलिको टाइमसम्म चाहिँ म भिडियो अपलोड गर्ने ट्राई गरौँ। सर हजुरले यो सर यो प्लानहरु त पछि हामीलाई हाल्दिनु हुन्न होला है सर? यो हाल्दिन म, तपाईहरु आफैले गर्नुपर्ने हुन्छ यो। हस् सर। हस्। अनि को हुनुहुन्छ अरु? अरु कसैलाई कुनै किसिमको समस्याहरु छ भने प्लिज है। ओके, भोलिको क्लास चाहिँ हामी नगरौँ हैन। सबै साथीहरुले चाहिँ यति रेडी गरेर राख्नुस् है। फ्लोर प्लान र इलिभेसन प्लान चाहिँ रेडी गरेर राखिदिनुहोस् र पर्सिको क्लासमा चाहिँ हामी सेक्सन र एनोटेट बारे हेर्छौं। ठिक छ, आजको क्लास हामी यही एन्ड गर्छौं। त्यसो भए भोलिको बारेमा अब प्रवीण सरले भनिहाल्नुभयो, भोलि हामी क्लास लिदैनौं। प्रवीण सरले सकेसम्म भिडियोहरु अपलोड गर्न ट्राई गर्नुहुनेछ। भिडियो अपलोड हुने बित्तिकै तपाईहरुलाई हामी गुगल क्लासरुममा त्यसको लिंक अथवा कुनै किसिमको डिस्क्रिप्सनहरु दिने नै छौं। आजको लागि चाहिँ यति नै गरौँ है। हस्, धन्यवाद।